प्रतिपक्षसँग पूरी सौहार्दपूर्ण वातावरण बनाउने हो, निरन्तर वार्ता गर्ने हो। सर्वदलीय बैठक भएको यहाँहरूलाई थाहा छ, कानुन मन्त्रीले निरन्तर वार्ता गरेको पनि यहाँहरूलाई थाहा छ। हामी वार्ता सम्वादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता सम्वादबाट राष्ट्रिय एकता कायम गरे सरकारको जाने सरकार नीति त्यो व्यवहार देखिएन नि भन्नुभएको छ नि हजुर, त्यो व्यवहार देखिएन भन्नुभएको छ नि। त्यो त व्यवहार त वार्ता गर्ने हो नि त, व्यवहार भने वार्ता गर्ने हो, सम्वाद गर्ने हो, सर्वदलीय बैठक राख्ने हो। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। बाबुजीले पहल गर्नुभएको छ, नेताहरूले पहल गर्नुभएको छ, प्रधानमन्त्रीले पहल गर्नुभएको छ, यही त हो नि। त्यो त थाहा भएन मलाई, संसदले के गर्छ, संसदको कुरा पऱ्यो है। अब मैले त्यहाँ अघि पनि भने, कुनै पनि योजना काटेको पनि छैन, रोकेको पनि छैन, केही पनि गरेको 3% बजेट अलिकति त्यो पनि राजस्व बढाएर, योजना काटेर होइन नि, राजस्व बढाउने लक्ष्य राखेर त्यो बजेटको व्यवस्थापन गरेको बाहेक केही गरेको छैन। पूर्वाग्रहै हामी छैनौँ। अब पूर्वाग्रही छन् कि भने उहाँलाई शङ्का लाग्यो होला, उहाँले सबै योजना देखेपछि होइन र त भन्नुहुन्छ होला भोलिपर्सि है त। संसदमा प्रस्तुत भएका बिजनेस वा एजेन्डाहरूप्रति भन्दा पनि हाम्रो सभामुखको कार्यशैली र सभामुखले नेकपा एमालेप्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यसकारण उहाँले त्यो प्रवृत्ति नसच्याएसम्म र त्यो घटनामा जो नेकपा एमालेलाई गरेको अन्यायलाई उहाँले जबसम्म न्याय गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी नै रहन्छ। अब जनताको आवाज अवरुद्ध भयो भन्ने पत्रकार साथीहरूलाई म संसदको 8 अधिवेशन सम्झना दिलाउन चाहन्छु। साउन 3 गतेबाट 32 गतेसम्म 29 दिन संसद चल्न सक्थ्यो। त्यस बखतमा उहाँहरूले एउटा पनि एजेन्डा ल्याउनु भएन, एक दिन पनि संसद चलाउनु भएन, कुनै बिजनेस दिनु भएन। त्यस बेला चाहिँ तपाईँहरूले खोइ सरकारले बिजनेस ल्याएको भनेर प्रश्न गर्नुपर्थ्यो। आज एमाले 5 चोटि बन्द गर्ने बित्तिकै जनताका जम्मै आवाज बन्द भयो भनेर एमालेलाई दोष लाउनुको कुनै अर्थ छ? हजुर, तपाईँहरूले विरोध गरिराख्नु भएकै छ, प्रभावहीन होइन। हामी के भने साङ्केतिक रूपमा नेकपा एमाले आफूमाथि भएको विभेद र सभामुख जस्तो एउटा जिम्मेवार व्यक्तिले गरेको गैर जिम्मेवार व्यवहारका विरुद्ध हामीले जे साङ्केतिक रूपमा विरोध गरेका छौँ त्यो अनवरत जारी रहन्छ र उहाँले त्यो सच्याउनुपर्छ भन्ने हो। अब एउटा गरिमामय जिम्मेवारी, गरिमामय आसनमा बसेको व्यक्तिले लाक्षणिक विरोध र साङ्केतिक विरोधको पनि अर्थ बुझ्नुपर्छ। सामान्यतया संसदमा प्रमुख प्रतिपक्षी दल उभिएपछि वा बेल घेराउ गर्न गइसकेपछि चाहिँ त्यस्तो अवस्थामा संसदलाई कसरी मर्यादित गर्नुपर्छ भन्ने कुरा चाहिँ संसदीय व्यवस्थाका दुनियाँका अभ्यासहरू खोजेर सभामुखज्यूले त्यो बाटोमा जानुभयो भने मलाई लाग्छ प्रमुख प्रतिपक्षी दललाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने उहाँले ठुलो अथाह ज्ञान त्यहाँबाट प्राप्त गर्नुहुन्छ। होइन जबरजस्ती गर्न सक्छु भन्ने हो भने सकेको बेला जसले पनि जबरजस्ती गर्न सक्ला, त्यो ठुलो कुरो भएन, किनभने मर्यादा पालक प्रयोग गरेर पनि जबरजस्ती गर्न सकिन्छ। तर नेकपा एमाले आफ्नो मर्यादा नछाडिकन हाम्रो एजेन्डा अनवरत रूपमा हामी उठाइरहौँ। यसको निकास चाहिँ सभामुखज्यूले नै दिनुपर्छ, त्यसको निकास प्रमुख प्रतिपक्षले दिने होइन, सत्ता पक्षले दिनुपर्छ, सभामुखले दिनुपर्छ। उहाँहरूसँग हामी जोरदार माग गर्न चाहन्छौँ, मुलुकको सबभन्दा ठुलो दल र प्रमुख प्रतिपक्षी दल सशक्त आवाजका साथ आफ्नो एजेन्डा लिएर आइसकेपछि उहाँहरूले कसरी त्यसलाई निकास दिनुपर्छ भन्ने उहाँहरूले जान्ने कुरा हो। हामी त भन्छौँ सभामुखका सामान्यमा 2 विकल्प छन्। एउटा, उहाँले त्यो सूचना विलम्ब गरेर भए पनि आफूलाई आत्मालोचित गर्दै उहाँले त्यो टाँच्नै पर्छ, अन्यथा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, हामीले अगाडि नै भनिसकेका छौँ। जहाँसम्म आजको सन्दर्भ हो, सामान्यतया बजेट भनेको राष्ट्रिय महत्त्वको कुरा हो, त्यसमा सबैसँग परामर्श गर्नुपर्ने हो। हामी प्रमुख प्रतिपक्षी दलसँग सामान्य संवाद र कुनै पनि प्रकारको चाहिँ नै उहाँहरूले हामीसँग कनेक्सन नगरिकन एकतर्फी रूपमा जबरजस्ती रूपमा चाहिँ यो अगाडि सर्छ, निरन्तर जारी रहन्छ। हामी साङ्केतिक रूपमा, लाक्षणिक रूपमा हामी माथि भएको विभेद र अन्यायका विरुद्ध अनवरत आवाज उठाइरहन्छौँ। यसको निकास चाहिँ सर्वोच्च अदालतको मुद्दाले देला कि भन्ने पनि देखिन्छ, होइन? हामी अपेक्षा गर्छौँ, अब हामी न्यायालय पनि गएको हुनाले अपेक्षा गर्छौँ, तर सभामुखले नै यसको निकास दिनुपर्छ, सत्ता पक्षले नै यसको निकास दिनुपर्छ भन्ने हो भने त तपाईँहरू अदालत जान नहुने थियो, अदालतमा मुद्दा पनि राख्ने विषयमा अहिले यसबारेमा अदालतले कुनै आदेश दिएको छैन। आदेश दिएपछि त मान्छौँ, अगाडि धेरै अदालतको भर परेको भए यहाँ विरोध गर्न नहुने, यहाँ विरोध
यहाँको भर नपरे भए उता जान नहुने भन्ने छ नि। माननीय सभामुखज्यूलाई नेकपा एमाले अदालत जान्छ भन्ने पहिल्यै थाहा पाएर उहाँले 13-13 दिन हामीलाई यो विभेद गरेर अन्याय गर्नुभएको पक्कै होइन, किनभने हामीले अतिरिक्त उहाँसँग कुनै प्रिफरेन्स खोजेको होइन, नेकपा एमाले अतिरिक्त उहाँसँग कुनै सहयोग चाहेको होइन, खालि अरू सरहको व्यवहार एमालेलाई गरिदिनुहोस् भन्ने मात्रै हाम्रो माग हो। उहाँले त्यही नगरेका कारणले एमाले सहेर बस्न सकेन, जे गर्दा पनि सहनुपर्छ भनेर हामीलाई जनताले पनि भनेका छैनन्। त्यस कारणले गर्दा विभेदका विरुद्धमा हामीले त बोल्नै सभामुख अब दलको नेता यहाँहरूको दलको नेतासँग गएर छलफल गर्नुभयो भने पनि यहाँहरू सर्वदलीय बैठक संवादका लागि त हामी सधैँ खुल्ला छौँ। उहाँले कुन तहको कोसँग संवाद गर्नुपर्छ आफै जान्नुपर्छ। नेकपा एमाले संवाद वार्ता र शान्तिपूर्ण विकासको पक्षमा सधैँभरि रहँदै आएकै छ। म संसदीय मामला मन्त्री पनि भएको हुनाले संसदलाई सुचार गर्नका निमित्त मैले प्रमुख प्रतिपक्षी दलको नेतासँग संवाद गर्ने कर्तव्यभित्र पर्दछ र मैले संवाद गरिराखेको छु र मैले आशा लिएको थिएँ आज संसद चाहिँ सुचारू रूपले चल्ला भन्ने आशा लिएको थिएँ र म अहिले पनि आशावादी छु कि संसद सुचारू रूपले चल्नुपर्दछ र संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुइटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामी सरकारको तर्फबाट त्यो कर्तव्य जिम्मेवारीताका साथ बहन गरेको छ र एमाले जस्तो अनुभवी प्रतिपक्षीबाट पनि हामी त्यसै किसिमको भूमिकाको अपेक्षा गरेका छौँ र अहिले पनि म त्यो भूमिकाको अपेक्षा गर्छु। यो महत्त्वपूर्ण विधेयकहरू रोकिरहेको छ नि, यो बिजनेसै नपाए जस्तो भइरहेको छ, यसमा चाहिँ के हो? महत्त्वपूर्ण विधेयकहरू अहिले विगतकै सरकारले ल्याएका धेरै महत्त्वपूर्ण विधेयकहरू छन्, ती विधेयकहरूलाई पनि रोक्ने काम जसरी अहिले भइरहेको छ यो आफैमा अनौठो छ। पहिलो कुरा, सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेको छैन। दोस्रो चाहिँ के भने, यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालय वा मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो। अब होइन, यो चाहिँ के छ, डरले भन्दा पनि के हो भने यो गलत चिज हो, दलहरूलाई अस्थिर बनाउने विधेयक अध्यादेश हो, विभाजन गर्ने, अस्थिर बनाउने, विकृति फैलाउने दलहरूभित्र र त्यसले अन्ततोगता लोकतन्त्रलाई अस्थिर बनाउने चाहिँ खालको अध्यादेश भएको हुनाले त्यसलाई खारेज गर्ने र मन्त्री परिषद विस्तार खै मिल्या भए त प्रतिपक्षै हुने थिएन होला।